क्षेत्रमा शिक्षाको लागि चाहिँ निरन्तर रूपमा आजसम्म चाहिँ लागिरहेको संस्थाको आजको यो शिक्षाको लागि राष्ट्रिय अभियानको 72 अन्तर्राष्ट्रिय दिवस अवसरमा अब विशेष गरेर सरकारकै विषय भइरहेको छ शिक्षाको लागि राष्ट्रिय अभियानको विषयमा पनि यिनै विषयमा चाहिँ अन्तर्क्रियालाई मलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक नमस्कार। म ईश्वरी प्रसाद पण्डित, म शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल संस्थाको सदस्य संस्था। मेरो संस्था रुसेक, म रुसेकको नमस्कार उपस्थित सम्पूर्ण साथीहरूलाई। मेरो नाम लोकनाथ पौडेल, म शिक्षा सेवाबाट निवृत्त कर्मचारी हो र अहिले म यो शिक्षा सेवा समाज नेपाल भन्ने एउटा हाम्रो संस्था छ। त्यो संस्थामा चितवन र नवलपरासी सुस्तापुर यी दुई जिल्लामा बसोबास गर्ने र यी दुई जिल्लामा कार्यरत बसोबास गर्ने, बाहिर पनि कार्यरत र चाहिँ निवृत्त हुनुहुन्छ भने यहाँ बसोबास गर्ने साथीहरूको एउटा चौतारी बनाएको छौँ क्या। निवृत्तहरूले यस्तै सरकारका चाहिँ सन्दर्भका विषयहरूलाई आफ्ना कार्यकालको समीक्षा पनि गर्छौँ बसी गर्दा। अनि फेरि त्यसमा हाम्रो अनुभवहरू अहिले वर्तमान कार्यरत साथीहरू पनि हुनुहुन्छ, उहाँहरू त्यही फोरममा भएको हुनाले अनि कहिलेकाहीँ हामी प्रब्लम सल्भिङ उहाँहरूले गरेका अनुभवहरू, अहिलेसम्म सामने फेस गरेका समस्याहरू र त्यसलाई कसरी हामी बुझाउने भनेर कसैको के सिप हुन्छ, कसैको के सिप हुन्छ, अनि त्यो चाहिँ सामूहिक हिसाबले छलफल गरेर केही समस्या समाधान गर्ने गर्छौँ। र हामी यो यस्तै जसरी यहाँ मलाई खुसी लागेको थियो यो शिक्षाका लागि राष्ट्रिय अभियान भन्ने एउटा ठुलो ब्यानरमा चाहिँ तपाईँहरू सङ्गठित हुनुहुन्छ। तपाईँहरूलाई बधाई दिँदै हाम्रो समाजलाई अथवा अहिलेको यो सन्दर्भ म पूर्व शिक्षा कर्मीको नाताले अथवा त्यो समाजको उसको नाताले होइन होला, म समाजको त्यसको उपाध्यक्ष भएको हिसाबले म यो फोरममा खुसीका साथ सहभागी भएको भएर नमस्कार, म दिपेन्द्र श्रेष्ठ, सामाजिक विकास समन्वय चितवन। नमस्कार, म रामेश्वर अधिकारी, यी नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालय भरतपुर 11 भोला त्यहाँको टिचर। मेरो घर भरतपुर 4। यहाँहरू सबैलाई नमस्कार, मेरो नाम खगराज ओझा, म युवा समाज नेपालको कार्यकारी छु। यहाँहरू सबैलाई नमस्कार, मेरो पुरुषोत्तम वाग्ले, मलमावि शिक्षक। सबैलाई नमस्कार, मेरो नाम निर्जना पौडेल, म एससिबी शिक्षक। नमस्कार, मेरो नाम सरिता भट्टराई, म सेतु गुराँस बाल विकास सेवा संस्थाबाट। सबैलाई नमस्कार, म अभिनेत्री सेवा भट्टराई, म यही चितवन जिल्ला बारको सहसचिव पनि छु अहिले। र यहाँहरू सबैलाई मैले यो बारको तर्फबाट चाहिँ आफ्नो बिल्डिङमा आउनु भएको भएर हार्दिक स्वागत पनि गर्दछु है। धन्यवाद। यहाँहरू सबैलाई नमस्कार, म विद्यादेवी सुवेदी, पूर्व शिक्षक, अहिले जागृत विकास संस्थाको। सबैमा नमस्कार, म डिडबहादुर नेपाली, दियालो परिवार नारायणको निर्देशक र साधारण सदस्य। दियालो परिवारले खास गरेर इन्सुरेन्स चाइल्ड सब स्ट्रिक्ट चिल्ड्रेनमा मैले काम गर्छ र पारिवारिक प्रोग्रामहरू पनि गर्छ। योभन्दा अगाडि नेसनल क्याम्पेन फर एजुकेसनको डिफ्रेन्ट प्रोग्रामहरूमा मैले एउटा रिफ्लेक्ट पार्टिसिपेन्टको जनमुखी शिक्षा अधिकार कर्मीको हिसाबले काठमाडौँमा भएको ओल्ड टावरको कार्यक्रममा र त्यसै गरी जम्मूमा भएको कार्यक्रममा पनि सहभागी भइसकेको छु। एक्सलेन्ट तर्फबाट म त्यसरी काम गर्ने भएकोले र अहिले परिरहेको हामीले जहाँ आज यो
भूमिका भन्नु जुन सामाजिक नागरिक समाजको भूमिका चाहिँ शिक्षाको अन्तर्क्रिया हुँदै गइरहेको छ भर्खरै परेको झटारोमाथि पनि केही छलफल हुन्छ मलाई अपेक्षा राख्दछु। धन्यवाद। जनमुखी शिक्षा के भन्नुहोस् सर? जनमुखी शिक्षा अभियान गर्नु। शिक्षा अभियान। नमस्कार, म सङ्गीता भट्टराई योजना हिंसाविरुद्धको साझा अभियान चितवनको सहसंयोजकको भूमिकामा यहाँ सहभागी छु। धन्यवाद। सबैमा नमस्कार, म प्रकाश खतिवडा, म एनसी शिक्षाको लागि राष्ट्रिय अभियान बागमती प्रदेशको समिति। नमस्कार। नमस्कार बाल्किन सर। अब बाल्किन सर हजुरको परिचय दिनु भन्दाखेरि आधा परिचय भइहाल्छ। यहाँ सबैलाई नमस्कार। मैले त म निर्धारित समयभन्दा ढिलो आएको क्षमा चाहन्छु। म बाल्किन थपलिया, रामेश्वर पुस्तकालय तथा वाचनालय भरतपुर 2 क्षेत्रको अध्यक्ष, नेपाल पत्रकार महासङ्घको पनि एउटा सानो सदस्य भएको नाताले त्यसको अध्यक्षमा हाजिरजना आउँदा यहाँ आउन ढिलो भयो। अब ब्यानर पढ्न पाएँ, अरू पनि पक्कै मलाई काम लाग्ला, फाइदा नै होला। धेरै कुरा छुटिए त्यसलाई पनि अब म कुनै न कुनै रूपमा कभर गर्छु। धन्यवाद। म रामचन्द्र आचार्य, अहिले यो शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला शाखा चितवनको संयोजक र म युथ क्लब नारायणगढमा विगत 27 वर्षदेखि यहाँको विभिन्न पदमा रहेर चाहिँ म युथ क्लब नारायणगढमा आएको छु। मेरो घर चाहिँ यहीँ मालको नजिकै हो। धन्यवाद यहाँ सबैलाई आफ्नो परिचय दिनुभएकोमा धन्यवाद। र पछि आउने अतिथिहरू हाम्रो सङ्गीता भट्टराई म्याडम, अनि यहाँ शोभा भट्टराई म्याडम, बालकृष्ण सर, उहाँहरूलाई पनि स्वागत। र अब यसपछि म समयलाई बढी खर्च गर्न छैन कार्यक्रम अगाडि बढाउनको लागि। यस कार्यक्रमलाई आउने अतिथिहरूलाई स्वागत गर्नको लागि हाम्रो यसै संस्था यो एनसी नेपालको एउटा सहायकारी संस्थाहरू सेटको तर्फबाट आउनुभएको ईश्वरी प्रसाद पण्डित सरलाई स्वागत गर्नको लागि म हार्दिक धन्यवाद। आज शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल जिल्ला शाखाद्वारा आयोजित अनिवार्य निःशुल्क गुणस्तरीय शिक्षा सम्भव छ 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2077 शिक्षाको अधिकार सुनिश्चित गर्न सरकारहरूको भूमिका विषय यस कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका सभापति रामचन्द्र आचार्य र आजको यस कार्यक्रमका प्रमुख अतिथि शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका बागमती प्रदेशका संयोजक प्रकाश खतिवडा छ र विभिन्न हाम्रो महानगरपालिका शिक्षा शाखाबाट आउनुहुने र शिक्षा विकास शाखाबाट आउनुहुने प्रतिनिधिहरू, प्रमुख प्रतिनिधिहरू र सरकारवाला विभिन्न सङ्घ संस्थाका यो शिक्षासँग सरकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू सबैमा म संस्थाको यो आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमा यो 9 महिनासम्म अहिले कोभिडको कारणले शिक्षाको अवस्था दयनीय अवस्था भन्न खोज्दा अहिले शिक्षाको अवस्था नै साँच्चै नै भन्ने हो भने हुन त एउटा सङ्कटमा परेको छ। अब भर्खरै स्कुलहरू केही मात्रामा खुल्न थालेका छन्, केही स्कुलहरू भर्चुअल रूपमा पनि चलेका छन्। यो हुँदाहुँदै अहिलेको यो सबैले हेर्दा शिक्षाको अधिकारको विषयमा सायद लामो समयपछि हामी अहिले छलफल गर्नेछौँ। यो विषयमा हामी आज धेरै नै अन्तर्क्रिया गर्नेछौँ। आज हामीले चाहेको सरकारी निकाय पनि यहाँ अब सर त हुनुहुन्छ, एकजना महानगरको पनि प्रतिनिधि अझै अझै राम्रो हुन्छ। र यो आजको छलफलले पक्कै नै यो अहिलेको शिक्षाको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा सुझावको रूपमा यो आजको कार्यक्रमले राज्यलाई र विभिन्न सङ्घ संस्थालाई यो टेवा पुर्याउनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी आज तर्फबाट र यहाँ सबैलाई पुनः यो विषयवस्तु नै प्रवेश गर्न जरुरी भएको कारणले गर्दा यहाँलाई पुनः यो व्यस्त
समयको बावजुद यहाँको उपस्थित रह्यो। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षा क्षेत्रमा लामो समय लागेर काम गर्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई लगायत सम्पूर्ण पाहुनालाई म हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद सुशील सरलाई। अब हाम्रो यो कार्यक्रममा एउटा राष्ट्रिय गानको पनि राखेको होइन, राष्ट्रिय गान गाउँ भन्ने एउटा मोबाइलमा सानो होला हामी सबै यसमा सबै हामी मोबाइलमा साउन्ड आउँछ, त्यही पनि हामी सबैलाई थाहा होला। म सुरु गर्न चाहेँ है त। सँगसँगै आउँदा हुन्छ। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यस आजको यस कार्यक्रममा प्रमुख अतिथि प्रकाश खतराज्यूलाई अब यो क्लोजिङ उहाँलाई सुम्पिन चाहन्छु। उहाँको कार्यपत्र कति छ, उहाँले समय अवधि उहाँले अवधान गर्न चाहन्छ। धन्यवाद। उद्घोषणज्यू। आजको कार्यक्रमका सभाध्यक्ष एनसी नेपाल चितवन शाखाका सभापति रामचन्द्र आचार्यज्यू, अतिथिज्यूहरू, पूर्व जिसिय लोकनाथ पौडेल छ, रामेश्वर अधिकारी छ, ईश्वरी प्रसाद पण्डे सरले जुन किसिमको आफ्नो स्वागत मन्तव्यको क्रममा शिक्षाका हामी सरकारवालाहरूले गर्नुपर्ने दायित्व र भूमिकाको बारेमा केही कुरा राखिसक्नु भएको छ। म यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै मेरो आफ्नो प्रस्तुति यहाँ शुभारम्भ गर्न गइरहेको छु। वास्तवमा हामी एकदम सरकारवाला व्यक्तिहरू यो ठाउँमा उभिएका छौँ। सरकारवालाहरू यदि नबस्ने हो भने यहाँ बसाएको कुनै औचित्य हुँदैन। हामी सरकारवाला कसरी छौँ यहाँ भने म एउटा सानो घटना यहाँलाई भन्छु। एउटा अङ्ग्रेजी एउटा बाहिरबाट डोनर आउनुभएको थियो। त्यो डोनर आएर इङ्ग्लिसमा उहाँले चाहिँ एकदम धेरै कुराहरू गर्नुपर्ने थियो। हामीले सहभागी बोलाएको थियौँ। सहभागी बोलाएको थियो, सहभागी सबैजना आउनुभयो, बस्नुभयो, अनि प्रवचन सुरु भयो। करिब 3 घन्टा इङ्ग्लिसमा लेक्चर भयो। अनि सबैलाई 500 जाने बेलामा यातायात खर्च भनेर दिएको थियो। एकजनाले मलाई 500 होइन, मलाई 1000 चाहिन्छ भन्नु। एकजनाले किन 1000 तपाईँलाई चाहियो भनेपछि नेपालीमा बोल्यो भने सबै कुरा बुझ्थेँ, नबुझी पनि यहाँ बस्नु परेछ, सबैलाई 500 दिएपछि मलाई 1000 चाहिएन त भनेर उहाँले। सरकार नभएको मान्छे पैसा पनि बस्नु गाह्रो हुन्छ। त्यसैले हामी अहिले परिचय क्रममा मैले यहाँलाई यहाँको जुन किसिमको अभिव्यक्तिहरू आएको छ, हामी सबै सरकारवाला व्यक्तिहरू छौँ। मलाई धेरै खुसी लागेको छ। अब हाम्रो व्यवस्था एकदम राम्रो र सान्दर्भिक हुन्छ भन्ने मलाई लागेको छ। चितवन जिल्ला अदालत बार एसोसिएसनलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी हेटौँडामा पनि बार एसोसिएसनसँग नजिक भएर काम गर्छौँ। हाम्रो बाल सुधार गृह छ त्यहाँ हेटौँडामा। बाल सुधार गृहमा भएका बालबालिकाहरूले विद्यालयमा पढ्ने शिक्षकहरूबाट चाहिँ परीक्षाका लागि चाहिँ सम्भव भएसम्म सहयोग पुर्याउने काम चाहिँ अब जुन यो चितवन शाखाद्वारा शिक्षाको अधिकार सुनिश्चितका लागि सरकारहरूको भूमिकाको विषयमा हामी छलफल गर्ने गइरहेका छौँ। वास्तवमा हामी एमसी नेपाल के भन्छौँ भने
हाम्रो ब्यानरमा जहिले पनि हाम्रो माथि टकमा लेख्ने गरेका छौँ। अनिवार्य निःशुल्क र गुणस्तरीय शिक्षा सम्भव छ है, सम्भव छ। अहिले वर्तमान अवस्थामा छैन होला, तर सम्भव छ, गर्न सकिन्छ। प्रयास चाहिँ कहाँबाट हुन्छ भने सरकारवालाहरूको खबरदारी भयो भने अथवा समन्वय र सहकार्य भयो भने गर्न सकिन्छ है भन्ने विषय। अब हामी शिक्षाको लागि राष्ट्रिय अभियान जो संस्था छ, यो संस्थाको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने हामी सरकारवालाहरू भोलि एनसी चितवनको सदस्य बन्न सक्छौँ र त्यो क्रममा कहिलेकाहीँ राष्ट्रिय लेभलको कार्यक्रममा पुग्नुपर्ने हुन्छ। अनि एनसी नेपाल भनेको के हो भन्ने बारेमा हामी बुझ्नुपर्ने हुन्छ। हुन त यहाँ धेरै साथीहरूले बुझ्नु भएको पनि भएको छ। मलाई लाग्छ खगराजी हामीसँग धेरै कार्यक्रमहरू हामीसँगै छौँ, बिरुवाहरू पनि हामीसँग सँगसँगै धेरै कार्यक्रमहरू होइन। अब हामी अहिले के देखिन्छ भने 409वटा सदस्य संस्थाहरू एनसी नेपालमा आबद्ध छौँ। हामी 41 जिल्लामा छौँ र हाम्रो भनाइ नै धारणै के हो भने नेपालको संविधान 2072ले जुन किसिमको शिक्षाको अधिकारको सुनिश्चित गरेको छ, सार्वजनिक शिक्षाको सुदृढीकरणको सवालमा हामी सार्वजनिक शिक्षा सुदृढीकरण हुनुपर्छ है। त्यसै गरी जो शिक्षा अभियानमा जुटेका व्यक्तिहरू छौँ, संस्थाहरू छौँ, त्यसको एउटा चौतारो हो एनसी नेपाल। र त्यहाँ बसेर हामी के गर्छौँ भने कहाँ कहाँ के भएको छ, शिक्षाको गुणस्तरीय कायम गर्नलाई के गर्नुपर्छ, कहिले के गर्नुपर्छ, कुन सरकारवालाहरूले के भूमिका खेल्नुपर्छ भन्ने बारेमा खबरदारी काम गर्ने काम चाहिँ एनसी नेपालले गर्छ। र हामी खास गरी चाहिँ जो अहिले सङ्घीय, प्रादेशिक र स्थानीय तहमा जो पेसागत सङ्गठनका साथीहरू हुनुहुन्छ, वैश्यहरू हुनुहुन्छ, अधिक बाल अधिकार कर्मीहरू हुनुहुन्छ, अभिभावक विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको जुन सङ्गठन छ त्यो सबै सङ्गठनहरू यसमा आबद्ध भएर सँगसँगै समन्वय र सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। त्यो हो एनसी नेपाल। शिक्षाको लागि राष्ट्रिय अभियानले सार्वजनिक शिक्षा सुदृढीकरण, अनिवार्य निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षाको लागि परिवर्तन गर्दै आइरहेको छ र शिक्षा सम्बन्धी नीति र कार्यक्रमलाई सफल बनाउन हाम्रो भरमग्दुर प्रयत्न रहिआएको छ। हामी नेपाल सरकारको जति पनि शिक्षा सम्बन्धी नीतिहरू हुन्छ, ऐनहरू हुन्छ, त्यो नीति र ऐनलाई कार्यान्वयनको तहमा पुर्याउनको लागि हामी भरमग्दुर प्रयत्न गर्छौँ, हामी खबरदारी गर्छौँ र त्यसलाई रिजल्ट बेस्ड प्रोग्राम लन्च गर्छौँ। र सार्वजनिक शिक्षाको सुदृढीकरण बलियो लोकतन्त्र निर्माणको आधारस्तम्भ हो। हामी लोकतन्त्र आइसकेको अवस्था छ, हामी लोकतन्त्रमा छौँ। तर लोकतन्त्र कहिले सफल हुन्छ भने जहिले चाहिँ शिक्षाको सार्वजनिक शिक्षाको सुदृढीकरण हुन्छ। सार्वजनिक शिक्षाको सुदृढीकरण भएको अवस्थामा मात्र लोकतन्त्र सम्भव छ, लोकतन्त्र फर्स्ट आउँछ, लोकतन्त्र सम्भव छ। यसको आधार स्तम्भ भनेको सार्वजनिक शिक्षा सुदृढीकरण हो। यदि सार्वजनिक शिक्षा सुदृढीकरण गर्न सकिएन भने शिक्षामा खाडल पैदा हुन्छ। खाडल पैदा भयो भने जति बढी खाडल हुन्छ त्यति लोकतन्त्रलाई धक्का पुग्छ भन्ने किसिमको हाम्रो मान्यता हो। त्यो मान्यताको आधारमा हामी क्रियाशील छौँ। त्यसैले हामी प्रत्येक बालबालिकाले सहज र सर्वस्वरूप रूपमा पाउने जुन शिक्षा पाउने अधिकार छ त्यो अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामी क्रियाशील छौँ। त्यसै गरी समतामूलक, निःशुल्क, अनिवार्य, गुणस्तरीय शिक्षा पाउने अधिकारको सुनिश्चितता संविधानले गरेको छ। त्यो संविधानले गरेको जुन अधिकार छ, त्यो संविधानले गरेको जुन सुनिश्चित गरेको अधिकार छ, त्यो अधिकार प्राप्तिका लागि हामी क्रियाशील हुन्छौँ। हामी ती सरकारवाला निकायहरूसँग चाहिँ समन्वय र सहकार्य गर्न चाहन्छौँ। अब अहिले हामी मानव अधिकारसँग जोडेका छौँ। मानव अधिकार हरेक नागरिकको आधारभूत हो। मानव अधिकार भन्नु नै आधारभूत कुराहरू हो। शिक्षा पनि मानव अधिकार जस्तै हो, यो आधारभूत कुराहरू हो। शिक्षा मौलिक हकको रूपमा स्थापित भएको छ। तर मानव अधिकार सम्बन्धी व्यवस्था र प्रक्रियाहरूको बारेमा जानकारी नहुँदा मानव अधिकार जस्तो न्यूनतम कुराहरूबाट समेत नागरिक वञ्चित हुन पुगेको छ। जानकारी भएन भने त्यो मानव अधिकार के हो र मानव अधिकार कसरी प्राप्त गर्न सकिन्छ, के भयो भने मानव अधिकार हुन्छ भन्ने बारेमा थाहा भएन भने मानव अधिकार त हनन भइरहेको हुनसक्छ, उल्लङ्घन भइरहेको हुनसक्छ। त्यो अवस्थामा पनि मलाई हनन र उल्लङ्घन भयो भन्ने बारेमा थाहा नहुन सक्छ। अब लैङ्गिक हिंसा र शिक्षा,
हामी लैङ्गिक हिंसा र शिक्षातर्फ पनि जोडेर हामी हेर्छौँ के छ त अवस्था भन्दाखेरि लैङ्गिकताकै आधारमा शिक्षामा भएको विभेद समाजलाई स्वस्थ बनाउने भन्दा पनि आपसमा विभेदको स्थिति वृद्धि गरेको छ। पढ्ने र नपढ्ने, पढ्न पाउने र पढ्न नपाउने बिच समाजमा रहेको खाडलले हिंसालाई प्रोत्साहित गरिरहेको छ। हामी देख्छौँ पढ्न चाहना हुँदा हुँदै पनि कतिपयले पढ्न पाइरहेको अवस्था छैन। अपाङ्गता भएका बालबालिकाहरू डिभाइस नभएको कारणले गर्दाखेरि, जस्तै ब्रेल लिपि, दृष्टिविहीन बालबालिकाहरूको ब्रेल लिपिको नभएको कारणले गर्दाखेरि, अपाङ्गताहरूको चाहिँ बहिरा बालबालिकाहरूले चाहिँ डिभाइस नभएको कारणले गर्दाखेरि, त्यस्तै चाहिँ व्हिलचेयर नभएको कारणले गर्दाखेरि, ऱ्याम नभएको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ पढाइबाट वञ्चित हुनु परेको अवस्था छ। कतिपय बालिका भएका अवस्थामा चाहिँ के छ भने विद्यालयमा सेनिटरी प्याड नहुँदाखेरि विद्यालय जान नसकेको अवस्थाहरू छ। यी सबैतिर के हो त हामीले जोडेर हेर्नुपर्ने हुन्छ। पढ्ने र नपढ्ने, पढ्न पाउने र पढ्न नपाउने बिच जुन खाडल छ त्यो बिचमा हामीले पुर्नुपर्ने हुन्छ। हुने खाने र हुँदा खाने भनिन्छ नि हामीले, होइन? हुने खाने र हुँदा खाने, हुने खाने र हुँदा खानेको बिचको जुन खाडल चाहिँ के छ भने कम गर्नेको स्थितिमा हामीले सिर्जना गर्नुपर्ने हुन्छ। प्रभावकारी र समयानुकूल शिक्षा प्रदान गरी अनुशासित, सिपयुक्त र दक्ष नागरिक बनाउने हो भने हिंसाको दरलाई घटाउन सकिन्छ। हाम्रो अवधारणा त्यही हो। यसै गरी केही दिन जस्तै मैले हेटौँडाको एउटा केस ल्याएँ। बागमती र बकैयामा चाहिँ नि विद्यालय बन्द भएको अवस्थामा चाहिँ त्यहाँ एकजना चाहिँ 4 वर्षको बालिकालाई बलात्कार भयो। यहाँले त्यो न्युजहरू सुन्नु भएको होला। 4 वर्षको बालिकालाई जुन बलात्कार भएर जुन त्यसलाई मारियो, यदि विद्यालय खुलेको भए त्यो घटना घटित थिएन होला नि। विद्यालय नखुलेको आधारमा उनीहरूले चाहिँ के छ भने त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ स्थिति पैदा भयो र त्यसले गर्दा के हो भने त्यो घटना हुनुभयो। साथीको हत्याको घटना पनि नियमित शिक्षा अवरुद्ध हुनुको कारणले नै हो भन्न सकिन्छ। त्यो त्यस्तो किसिमको त्यहाँ चाहिँ निचोड निक्लेको छ। अब अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मौलिक हक बिचको सम्बन्ध। मानवाधिकार मानिस भएको नाताले मानिससँग स्वाभाविक रूपमा अन्तर्निहित रहने अधिकारको समष्टिगत रूप हो। यसै गरी मानव भएर बाँच्न पाउने तिनै पूर्व शर्तको रूपमा रहेको विषय नै मानवाधिकार हो। हामी के भन्छौँ भने जति पनि मानवाधिकारका मौलिक हकको रूपमा छ, ती सबै मानवाधिकार र मानवीय कानुनहरू एक आपसमा चाहिँ भिन्नता पाइन्छ। वास्तवमा भन्ने हो भने जति पनि मानवाधिकार, शिक्षा भनेको अधिकार, शिक्षाको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुरा हुन्छ। शिक्षा प्राप्त गर्ने कुरा नै के हो त मानवाधिकारको मौलिक हकको कुराहरू हो। त्यसैले हामी शिक्षा र मानवाधिकार मौलिक हकको रूपमा चाहिँ त्यसलाई मिलाएर हेर्छौँ। अब संविधानमा शिक्षा, नेपालको संविधान 2072 यो शिक्षालाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। शिक्षा सम्बन्धी व्यवस्था संविधानको धारा 31मा व्यवस्था गरिएको छ। हामीले धारा 31 हेर्ने हो भने त्यहाँ स्कुलदेखि लिएर चाहिँ उच्च क्लास, उच्च स्थानसम्मका चाहिँ के छ भने सबै कुराहरू चाहिँ त्यहाँ संविधानले नै अधिकारको रूपमा स्थापित गरेको छ। त्यसै गरी अनुसूची 8मा हेर्ने हो भने अनुसूची 8मा स्थानीय पालिकाको एकल अधिकारको पनि छ भने अनुसूची 9मा के देखिन्छ त सङ्घ, प्रदेश र स्थानीयको अधिकारको रूपमा स्थापित भएको छ। अब ठुलो कुरो यहाँ चाहिँ विडम्बनाको कुरो के छ भने अब यहाँ मैले केही कुरा भन्नै पर्ने हुन्छ। हामी अहिले सङ्घीय शिक्षा ऐन नआएको कारणले गर्दाखेरि 2028 सालकै शिक्षा ऐनलाई चाहिँ हामीले निर्देशिका र कार्यढाँचाको रूपबाट परिपालना भएको अवस्था हामी देख्छौँ। सरल र सबै कुरो थाहै छ। अहिले जति पनि कार्यढाँचाहरू आएको छ, निर्देशिकाहरू आएको छ, केलाई टेकेर आएको छ भन्दाखेरि शिक्षा ऐन 2028 टेकेर आएको छ। सङ्घीय शिक्षा ऐन नआएको कारणले गर्दा के भएको छ त भन्दाखेरि प्रदेशले शिक्षा ऐन प्राप्त गर्न सकेका छैन। अति भर्खर हामीले शिक्षा सचिवज्यूलाई भेटेका छौँ, सामाजिक विकास मन्त्रालयको यो बागमती प्रदेशको, उहाँ दीपक काफ्रे छ। उहाँले के भन्दै हुनुहुन्छ भने के गर्ने अब सङ्घीय ऐन नबनेको कारणले गर्दाखेरि हामीले ऐन बनाउनै पाएन उहाँको भने। अब प्रत्येक पालिकामा गएर हामीले कुरा गर्छौँ। पालिकामा गएर कुरा के हुन्छ त भन्दाखेरि सङ्घीय शिक्षा ऐन पनि आएको छैन, प्रादेशिक शिक्षा ऐन पनि छैन। अब हामी पनि के बनाउने अन्यलको वातावरण भयो। त्यसैले चाहिँ के छ भने लोकतन्त्र आधार स्तम्भ नै शिक्षा हो। हामीले जुन भनेका छौँ नि, लोकतन्त्रलाई यदि जोगाउने हो भने शिक्षा चाहिँ के छ भने सङ्घीय शिक्षा ऐन त तत्काल आउनुपर्ने हुन्छ। सङ्घीय शिक्षा ऐन नआएको कारणले गर्दाखेरि धेरै नियम नियमावलीहरू आउन सकेका छन्, जसले गर्दाखेरि
2028 चाहिँ के गरे कार्य ढाँचा र निर्देशिकाहरू जारी भएर अहिले जुन किसिमको विद्यालयहरू सञ्चालन भइरहेको अवस्था चाहिँ छ। अब हाम्रो धारणा एनसीको अवधारणा के हो भने सकेसम्म छिटो नेपाल सरकारले सङ्घीय शिक्षा ऐन ल्याओस् भन्ने हो। अब शिक्षा र मानवाधिकारको रूपबाट अझ हामीले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि आधुनिक समयमा शिक्षा संसारभरका सरकारको प्रमुखले प्राथमिकताको विषय बनेको छ। अनि जुनसुकै सरकार आओस् संसारभरमै शिक्षा चाहिँ हाम्रो प्राथमिकता हो है भन्ने कुरा गरेको छ। नेपाल सरकारले पनि शिक्षालाई हामीले प्राथमिकतामा राखेको छ है। 1 नम्बरमा हाम्रो शिक्षा नै हो। शिक्षालाई जोड दिनुपर्छ, शिक्षामा अगाडि बढ्नुपर्छ, शिक्षालाई एकदम बालबालिकाको शिक्षाको अधिकारलाई स्थापित गर्नुपर्छ भनिएको छ। अहिले प्रदेश सरकारको मन्त्री र तपाईँको सचिवज्यूले पनि के भन्नुहुन्छ भने शिक्षा चाहिँ सुनिश्चित हुनुपर्छ है, हामी त्यसमा क्रियाशील छौँ भनेर उहाँले भन्नुहुन्छ। सरकार कहीँ पनि चुकेको छैन है भन्न, कुनै पनि देशको सरकार। अब आफ्नो नागरिकलाई शिक्षित बनाउने नारा नै प्रमुख राजनीतिक नारा बने पनि व्यवहारमा प्राथमिकता पाउन सकेको छैन। हामी विचार गर्नुपर्ने कुरा त्यो हो। तर व्यवहार हेर्ने हो नि त। बोल्नु त जसले जे पनि बोल्छन्, नेताले बोल्ने हुन्छ अथवा कर्मचारीले बोल्ने हुन्छन्, अरूले पनि बोल्ने गर्ने हुन्छन्, तर व्यवहारमा त्यो कुरा छ कि छैन त्यो हेर्ने हो। यदि लेखाइमा छ व्यवहारमा भएन भने हामी नागरिक समाजको दायित्व के हो त? हामी सरकारवालाको दायित्व के हो त? खबरदारी गर्ने दायित्व त हो नि। तपाईँले गर्छु भन्नुभएको थियो गर्नु भएन, तपाईँ यहाँ चुक्नु भएन भन्ने काम त हाम्रो हो नि। हो यहाँनिर खबरदारी गर्ने काम हाम्रो पाटो हो। हामीले हाम्रो पाटो चाहिँ सम्झिनुपर्छ। अब मानव जीवनका लागि महत्त्वपूर्ण भएकोले नै यसलाई मानव अधिकारको विषयको रूपमा व्याख्या गर्ने भनिएको छ। वास्तवमा शिक्षा नै मानव अधिकारको विषय हो नि। मान्नुहोस् न, उदाहरणको लागि अहिले अबदेखि 20 वर्ष चाहिँ विद्यालय सबै बन्द भन्यो भने 20 वर्षपछि हाम्रो कथा जनशक्ति आउँछन् होला? सोचौँ न, फेरि जङ्गली युगमा हामी फर्किनु हो। यसै गरी यदि हामीले शिक्षालाई कम्तीमा हाम्रो सोच के हो भने शिक्षामा कम्तीमा पनि 20% राज्यको बजेट हुनुपर्छ भन्ने भविष्यलाई सुनिश्चित गर्ने हो भने त्यो भनेको के हो भन्दाखेरि अबको 20 वर्षपछिको जनशक्ति त क्वालिफाइड जनशक्ति निकाल्ने हो नि। त्यो भनेको छैन। शिक्षा बन्द गरियो भने कस्तो हुन्छ भन्ने हामीलाई थाहा छ। यदि लगानी राम्रोसँग गरियो भने के थाहा छ त हामीलाई? अबको 20 वर्षपछिको जनशक्ति एकदम राम्रो निक्लिन्छ भन्ने हो। त्यसले गर्दाखेरि अब हामी यदि सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो भने शिक्षामा लगानी गर्नु पर्दैन र? शिक्षामा जोड दिनु पर्दैन र? हाम्रो नागरिक समाजको जनजीवनमा, हाम्रो सरकारवालाको जनजीवनमा के आउनुपर्छ होला त? शिक्षामा लगानी गर, शिक्षामा लगानी बढाऊ होइन? शिक्षाको अधिकार सुनिश्चित गर। तिमीले जुन बोलेका छौ तिम्रो घोषणापत्रमा जुन छ त्यो घोषणापत्र अनुसारको काम गर। हेर्नुहोस् न, घोषणापत्र सबै नेता सबै दलको घोषणापत्र त बडो राम्रो छ नि शिक्षामा त। आहा भन्ने छ नि, कत्लाको भोट हालौँ भन्ने छैन र? छ नि। तर व्यवहारमा के छ त? सत्ता पाइसकेपछि के छ त? त्यो ठुलो कुरा हो। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो मानव अधिकारको विषय हो। यसलाई हामीले उठाउनुपर्छ। हाम्रो नागरिक समाजले गर्नुपर्ने भूमिका चाहिँ यो हो भन्ने कुरा हाम्रो भनाइ हो। अब अहिले चुनौती छ। अहिले हाम्रा विद्यालयमा अनुशासनका नाममा बालबालिकालाई दण्ड सजाय दिने प्रचलन छ। अहिले पनि छ। अहिले पनि लट्ठी नलिकन सरभित्र जानुभयो भने हामीलाई टेर्दैन। त्यसले गर्दा लट्ठी त लानै पर्छ सर, पिटा चाहिँ मैले छैन भन्नुहुन्छ। लट्ठी चाहिँ लानै पर्ने भित्र, पिटा चाहिँ छैन। दण्ड रहेछ मलाई पनि थाहा छ होइन, तर डर देखाउनु चाहिँ लट्ठी त लानै पर्छ सर, लट्ठी चाहिँ छोड्नु मिल्दैन नि भन्ने कुरा अहिले पनि छ। तर कतिपय विद्यालयहरूमा हेर्ने हो भने लट्ठी मात्रै होइन, धेरै किसिमका यातनाहरू छन्। त्यसमा हामीले अझ पनि खबरदारी गर्नुपर्ने, आवाज उठाउनुपर्ने, नागरिक समाजको आवाज बुलन्द गर्नुपर्ने टट्कार आवश्यकता हामीले महसुस गरेका छौँ। यो हाम्रो लागि चुनौती हो। गुणस्तरीय शिक्षा कायम गर्नका लागि, विद्यालयमा विद्यार्थी टिकाउनका लागि अहिले हिसाब हजुरलाई सबै कुरा यो त थाहै छ। मैले भन्नुभन्दा पनि एक कक्षामा 100 जना विद्यार्थी भर्ना भयो भने यसै दिने बेलासम्म कति पुग्छन् होला? हाम्रो चितवनको रेकर्ड के छ सर? के भन्छ हामी? 100 जना भर्नालाई यसै दिनमा 10 जना पुग्छ। बढी 10 जना त सट्टै भयो। 40-45 को रेन्जको कुरा आउँछ होइन। 55 जना कहाँ गयो त? खोजी नै गर्ने हो भने यसै दिने बेलासम्म यदि 100 जना भर्ना एकमा भएको मान्छे
यसी बेलासम्म यदि 45 जना हुन्छन् भने 55 जना खोइ ती ड्रप आउट भयो। ती ड्रप आउट हुनु भनेको के हो त? केटी ड्रप आउट भयो बाली बिहा हुनु हो, फरकै पर्दैन। ओहो 18 वर्षमा छोरी भएर त्यसै बस्ने हो त? होइन त आइपुग्छ कुन आउँछ नि 19 वर्षमा छोरी त्यसै बस्ने? लु यसको चाहिँ टिकटले गरिदिइहाल्यो भने पढाइ पनि छैन केही पनि छैन, उतै गयो भने उतै घरधन्दा गर्छ, उतैतिर चाहिँ 50,000 मान्छे उतै घरधन्दा जे हुन्छ भने हामी सबैको मान्छे त त्यही हो नि। केटी ड्रप आउट भए, बालिका ड्रप आउट भए बाल विवाह, केटो ड्रप आउट भए बाल श्रमिक इटाभट्टामा होइन। सहचालक भन्छौँ खलासी भन्न पाइन्न हजुर। आज त्यो शब्द एकदम उहाँ हामी सबैजना छैन कानुनको मान्छे हो हामी त। आजकल धेरै शब्दहरू चाहिँ सुधार भएको छ, बोल्दा बोल्दै कहिले काहीँ चिप्लिन्छ हजुर, बर्बाद हुन्छ। माफी माग्नु परे पनि अवस्था छ ठुलै मान्छेले होइन, कतिपय ठुलो मान्छेले माफी माग्नु परे पनि छ। त्यो नागरिक समाजले खबरदारी गरेका कारणले गर्दा यो शब्द बोल्न नपाइने शब्द के बोले अन्त यो त बोल्न नपाइने हो र? तपाईँ त्यही ठुलो मान्छे भएर बोल्न नपाइने कुरो थाहा छैन त? चेन्ज भएको कुरा, परिवर्तन भएको कुरा, लु मलाई थाहा भएन आजदेखि म बोल्दिनँ, ल मैले माफ पाऊँ है भन्ने कुरा पनि छ। धेरै मान्छेले अहिले बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्छ। अब एकजनाले त्यहाँ अस्ति हिजडा भनिदिएछन् कत्रो बाबा होइन, अब हिजडा भन्न पाइँदैन, त्यसलाई त कानुनै लाग्छ। तेस्रो लिङ्गी भन्न पनि उहाँलाई चित्त दुख्दो रहेछ हजुर। कोहीले तेस्रो लिङ्गी भन्न पाइन्छ भन्नुभएको थियो होइन। अस्ति भर्खर एउटा चाहिँ ब्लू डायमन्ड सोसाइटीसँग इन्ट्रेक्सन गर्दाखेरि हामीले तेस्रो लिङ्गी पनि भन्न पाइन्न, हाम्रो चित्त दुख्छ, तपाईँले भनिरहनु भएको छ, हाम्रो मनमा भित्र कता कता चाहिँ चित्त दुखेको छ भनेको उहाँले। अब हेर्नुहोस् त शब्द भयो त के भन्ने त उहाँ त्यो थाहा नपाएपछि को आएको भन्ने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्नु पर्दैन। यो कसले सम्झिरहने यो नाम होइन? यही नभनेको कारणले गर्दा माफी माग्नु पर्ने हुन्छ। हेर्नुहोस् लेडिज एन्ड जेन्टलमेन भन्न पाइएन लैङ्गिक अल्पसङ्ख्यक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्न परिरहेछ। सङ्ख्या बढ्यो भने त्यसले गर्दाखेरि हामीमा केही चुनौतीहरू छन्। यसै गरी हाम्रा बालबालिकाहरूलाई हेपाई विवेक दुर्व्यवहार जस्ता कुराबाट उत्तिकै पीडित छन्। त्यस्तै अर्को चाहिँ के छ भने विशेष गरी बालिका र त्यसमा पनि सीमान्तकृत समुदायका बालिकाहरूको सुरक्षा र संरक्षणको सवाल त्यत्तिकै पेचिलो रहेको छ। त्यति मात्र पनि होइन, यसरी विद्यालयमा बालमैत्री व्यवहारको अभाव खड्किएको छ। सबै विद्यालयमा बालमैत्री स्थिति के छ त? हामी हेर्छौँ यहाँ हुनुहुन्छ होइन सर, बालमैत्री धारो, बालमैत्री चुकुल, हरेक कुराले बालमैत्री। त्यो बालमैत्री विद्यालयमा त शिक्षकले लट्ठी त लिनै पाइन्न। जहाँ एउटा पनि टिचरको हातमा लट्ठी देख्ने बित्तिकै यो विद्यालय बालमैत्री होइन भने सोझै भनिदिन्छन् अहिले। लट्ठी त हटेर सर छैन होला लट्ठी, लर्निङ विदाउट